गाइस स्न्याप्स व्लग आज म आइसकेँ यहाँ फेरि यहाँ म अघि नै भ्लग बनाउँछु मेरो बाबाले हेर्नुभयो त्यसैले मलाई त्यो अघिको भ्लग दियो धान्दी आज म फेरि यहाँ अघि बोलिरहेछु तर कसरी भ्लग बनाउने यार भ्लग बनाउनु राम्रो लाग्दैन मलाई त तर जे गरे पनि बनाइरहेको छु भ्लग मैले यो मेरो सस्ता माइक इयरफोन किनेर त्यो दुईटा कानमा सुन्ने हुन्छ नि त्यो माइकको माथिबाट काटेर यो मेरो सस्ता माइक बनेछ यो काम त काम लाग्छ यसलाई तर धेरै यो पानीमा प्रयोग गरेपछि यो बिग्रिन्छ मेरो तर्फ फुफुहरू आछन् त्यो फुफुहरूको आवाज आउँदैन के यहाँ माइकमा धेरै राम्रोसँग क्याप्चर हुँदैन मेरो मात्रै क्याप्चर हुन्छ त्यो त्यहाँ भरोसा के त्यहाँ हेर्दैछु रेसमा फेरि रे ल कस्तरी हाँस्छ भने मेरो फुफुको छोरी आहा गर्दै सुनिरहेको छैन होला गर्दै हाँसिरहेछन् रेसम फेरि रे उरे रेसम कि तारा भन्दा रेसम फेरि रे यो भएर पनि राम्रोसँग त सुनिन्छ तर राम्रोसँग बोलेको बुझ्दैन त्यसैले मैले यो माइक त्यो क्या म राम्रोसँग यो माइक युज गरेर बोल्दिनँ नि त यो माइक युज नगरेर पहिले खाली मुख यसरी हामीले गर्थ्यो नि त्यसरी राम्रोसँग सुनिँदैन होला यो हावा लागे पनि हावाले गर्दा सुन्दैन यो माइक चाहिँ त्यसैले बनाएको क्या माइक राम्रोसँग सुनिन्छ त्यसैले चरालाई पानी हालेपछि भ्लग गर्छु है गाइसहरू गाइस चरालाई पानी हालेपछि कुरा गर्ने भनेको थिएँ पानी हालिसकेँ मैले यहाँ अघि भर्खर यहाँ बिहान भर्खर एकजना दिदीले गाई हुन्छ नि गाईले बच्चा बिहेछ त्यसको दुध ल्याउनु पर्छ मैले पिइनँ मेरो बाबा आमाले चाहिँ पिउनु भयो मेरो सस्ता माइक हो नि यो सस्ता माइक धेरै राम्रो हुन्छ नि महँगो भन्दा त सस्तै राम्रो हुन्छ यसरी सस्तोलाई हातमा गर्नुपर्छ त्यो महँगो यसरी राख्छु नि त्यो चाहिँ किन्दिनँ क्या म सस्ता माइकले भ्लग बनाउँछु म भ्लग चरापुत अस्तिदेखि यहाँ ट्र्याक्टर छ त्यसले खनिरहेको छैन 3-4 दिनमा खन्छ जस्तो छ त्यहाँ हाम्रो त्यो मेरो बारीको छैन यो बारी छ त्यसलाई चौरी बनाएको छन् अब त्यो पनि बिस्तारै खन्छन् जस्तो छ 2-4 दिनपछि अब त्यसको तल कम्पाउन्ड पनि छ त्यसको दुईटा केरा खम्बा ढालेछन् रुखमा चरिरहेछन् होला चारवटा रुख छ अम्बाको त्यहाँ चरिरहेछन् होला त्यसैले म यहाँ यस्तो भ्लग बनाएर त्यहाँ खेल्न जाँदैन हिजो पनि गएको थिइनँ अब चाहिँ तल भैरवथानमा खेल्न जान्छु भैरवथानमा खेल्न गएपछि 5-5:30 बजे खेल्न जान्छु भैरवथानमा म सिधै 7 बजे आउने हो म त घर त्यसैले आज मैले अहिले भ्लग बनाइरहेको छु बस्छु क्या म हिँड्दै जानु लाग्छ बसिरहेको छु तर फुफूहरू टिकटक बनाइरहनु भएको छ फुफूको छोराछोरी एउटा फुफूको मात्रै छोराछोरी आउनु भएको छ त्यो छोराछोरी एउटा छोरा मस्त मरिरहेछ एउटा छोरी 10मा पुगी एउटा छोरीले मजा गर्दै आवाज आइरहेछ यहाँ माथिसम्म तर यहाँ क्याप्चर भएन जस्तो छ रेसम फेरि यहाँ हावा पनि अलिकति क्याप्चर भयो जस्तो छ अलिकति हावा मात्रै क्याप्चर भयो जस्तो छ हावा यहाँ धेरै लागिरहेको थियो अब फ्युचरमा यस्तो भ्लग बनाउने हो नि कुरै नगर्नु है गर भन्नु लागेको छ गाइजहरूको गाई चाहिँ आजको लागि यति मात्रै बाई बाई।